Okay, good morning, my dear students. So, Moche Pooja Sharma and Moche Pranami Balika Vidya Mandirko commerce teacher. So, I'll be taking your commercial law classes. Okay, so let's start. So, today I'll be teaching you all Indian Partnership Act 1932 from the Commercial Law and Auditing chapter. No? So, Indian Partnership Act 1932. So, before we start this one, let me first explain you the forms of business organization. So, forms of business organization, first of all, how much तीनटा forms of organization छ. First one is your single ownership. Number 2 मा चाहिँ हाम्रो के हुन्छ partnership business. Number 2 is yours partnership. Third is yours joint stock company. Okay. So basically there are three forms of business organization. First is your single ownership, second one is partnership, and the third one is joint stock company. So first म तपाईहरुलाई single ownership एकपल्ट बुझाउँछु ल. Single ownership भनेको चाहिँ यस्तो type of business organization जुन चाहिँ which is owned, managed and controlled by a single person. एउटा single person ले manage, own र control गरेको business लाई चाहिँ हामी के भन्छौं single ownership business भन्छौं. र यो single ownership business मा चाहिँ के हुन्छ भने यो business को चाहिँ धेरै limitations हरु छ. For example, हामी एउटा मान्छेले हामी मान्छेको knowledge पनि के हुन्छ एकदमै limited हुन्छ. एउटा person को resources पनि एकदमै limited हुन्छ र हाम्रो capital पनि के हुन्छ एकदमै limited हुन्छ. So हाम्रो capital, knowledge and resources limited भएको कारणले गर्दा यो single ownership business लाई चाहिँ हामी expand गर्न सक्दैनौं. यसलाई चाहिँ हामी एक्सपान्ड गर्न सक्दैनौं. यो चाहिँ बेसिकली यो चाहिँ के हुन्छ भने स्मल स्केल इन्डस्ट्रीज यसलाई तपाईले मिडियम अथवा लार्ज स्केल इन्डस्ट्रीज बनाउन सक्नु हुँदैन किनभने यसमा धेरै लिमिटेशन्सहरु छ. यसको कुनै अप्सन्स पनि छैन हैन. त्यसैले यसको धेरै लिमिटेसन भएको कारणले गर्दा नै के भयो पार्टनरशिप बिजनेस चाहिँ स्टार्ट भएको ल. सो पार्टनरशिप भनेको चाहिँ के हो भने सिंगल ओनरशिपको लिमिटेशन्सहरुलाई ओभरकम गर्नको लागि चाहिँ हाम्रो के भएको सेकेन्ड टाइप अफ बिजनेस अर्गनाइजेसन स्टार्ट भएको त्यो चाहिँ के हो पार्टनरशिप बिजनेस अर्गनाइजेसन ल. सो पार्टनरशिप चाहिँ बेसिकली के हो भने यसमा चाहिँ के हुन्छ भने यो चाहिँ एउटा रिलेसन हो जसमा चाहिँ के हुन्छ दुई जना अथवा दुई जना भन्दा बेसी मान्छेहरु चाहिँ के गर्छ उनीहरु आएर उनीहरुले के गर्छ एउटा बिजनेसलाई उनीहरुले क्यापिटल कन्ट्रिब्युट गरेर एउटा बिजनेस रन गरेर जान्छ के को लागि भन्दा प्रॉफिट अर्न गर्नको लागि. सो यसमा के हुन्छ भने यसमा दुई जना भन्दा बेसी मानिसहरु हुन्छ ल. सो दुई जना टु or मोर पर्सन. सो यहाँ के हुन्छ मिनिमम नम्बर अफ पर्सन्स रिक्वायर्ड इज 2 अनि म्याक्सिमम के हुन्छ यहाँ 10 in case of a banking company अनि 20 in case of other company. यो चाहिँ तपाईको के हो मिनिमम क्राइटेरिया. सो पार्टनरशिप बिजनेस चाहिँ के अरे पार्टनरशिप चाहिँ एउटा रिलेशनशिप हो दुई जना अथवा दुई जना भन्दा बेसी पर्सन्सहरुको एउटा रिलेशनशिप जसमा चाहिँ के हुन्छ उनीहरुले एउटा लफुल बिजनेस क्यारी गर्नको लागि चाहिँ उनीहरुले एउटा एग्रीमेन्ट गर्छ अनि त्यो एग्रीमेन्टमा चाहिँ उनीहरुले के गर्छ उनीहरुले प्रॉफिट शेयरिङ रेशियो क्यापिटल कन्ट्रिब्युसन रेशियो यो सबै मेन्सन गरेको हुन्छ र उनीहरुले त्यसमा चाहिँ के गर्छ तपाईको बिजनेसमा पैसा इन्भेस्ट गरेर प्रॉफिटहरु पनि बादमा गएर शेयर गर्छ ल. सो मिनिमम नम्बर अफ पर्सन्स रिक्वायर्ड इन पार्टनरशिप फर्म इज 2 एन्ड द म्याक्सिमम नम्बर अफ पर्सन इज 10 इन केस अफ अ बैंकिङ कम्पनी एन्ड 20 इन केस अफ अदर कम्पनीज ल. यो चाहिँ तपाईको के हो पार्टनरशिप. सो पार्टनरशिपको तपाईले फर्स्ट त मिनिङ थाहा हुनु पर्यो तपाईलाई अनि सेकेन्ड हो तपाईको फीचर्स पार्टनरशिप फर्मको. सो फीचर्समा बेसिकली तपाईले फीचर्स चाहिँ डेफिनेसनबाट नै हामीले फीचर्स गर्न सक्छौं. सो डेफिनेसनमा मैले के भने व्हेन इट इज अ रिलेशनशिप बिट्विन टु or मोर पर्सन्स ओके हु कम टुगेदर टु रन अ बिजनेस इन अर्डर टु अर्न अ प्रॉफिट. सो प्रॉफिट अर्न गर्नको लागि दुई जना अथवा दुई जना भन्दा बेसी मानिसहरु जब आएर उनीहरुले बिजनेस एउटा स्टार्ट गर्छ लफुल बिजनेस त्यसलाई चाहिँ हामी के भन्छौं पार्टनरशिप भन्छौं ल. सो फीचर्समा फर्स्ट चाहिँ आउँछ हाम्रो कति जना मेम्बर हामीलाई चाहिएको छ 2 or मोर पर्सन्स. सो फर्स्ट फीचर इज योर 2 or more person. 2 or more person. Okay. So 2 or more person भन्नुको मतलब चाहिँ यहाँनिर यो चाहिँ फीचर हो. सो एकजना पर्सनले चाहिँ पार्टनरशिप बिजनेस स्टार्ट गर्नु सक्दैन किनभने यदि एकजना पर्सनले पार्टनरशिप बिजनेस स्टार्ट गर्यो भने त्यसलाई हामी के भन्छौं त सिंगल ओनरशिप. त्यो पार्टनरशिप हुँदैन र पार्टनरशिपको लागि हामीलाई के चाहिन्छ मिनिमम क्राइटेरिया चाहिँ के छ 2 पर्सन्स हुनु जरुरी छ एटलिस्ट 2 पर्सन अनि म्याक्सिमम चाहिँ के हो मैले अघि नै भनिदिए म्याक्सिमम तपाईको 10 बैंकिङ कम्पनीज र 20 इन केस अफ अदर कम्पनीज. सो यहाँनिर के छ फर्स्ट फीचर चाहिँ के हो 2 or मोर पर्सन ल. दुई जना अथवा दुई जना भन्दा बेसी मानिसले मात्रै पार्टनरशिप बिजनेस स्टार्ट गर्न सक्छ. यो चाहिँ मिनिमम क्राइटेरिया वान अफ द फीचर अफ योर पार्टनरशिप फर्म.
नम्बर 2 तपाईको आउँछ अग्रिमेन्ट. सो एग्रिमेन्टमा के छ भने so second feature is the agreement. So before you like start a partnership firm, first of all you have to enter into an agreement or a contract. You have to make an agreement. Agreement नबनाइकन तपाईले पार्टनरशिप बिजनेस स्टार्ट गर्न सक्नुहुँदैन ल. सो अग्रिमेन्ट भनेको के हो? जब दुई अथवा दुई अग्रिमेन्ट चाहिँ के हुन्छ जब दुई भन्दा बेसी मानिसहरु एउटा बिजनेस स्टार्ट गर्न चाहन्छन् उले के गर्नुपर्छ कति प्रॉफिट हामी शेयर गर्ने कति क्यापिटल हामी कन्ट्रिब्युट गर्ने र बिजनेस हामी कहिलेसम्म गर्ने र बिजनेसको अरु तपाईको सैलरी पार्टनर्सहरुलाई दिने कि नदिने ड्रइङ इन्ट्रेस्टको कति चार्ज गर्ने यो सबै कुराहरुलाई लिएर चाहिँ हामी के बनाउँछौं एउटा अग्रिमेन्ट बनाएको हुनुपर्छ. सो विदाउट अग्रिमेन्ट तपाईले पार्टनरशिप बिजनेस स्टार्ट गर्न सक्नुहुँदैन ल. सो अग्रिमेन्ट एकदमै तपाईले अग्रिमेन्ट हो पार्टनरशिपको वान अफ द फिचर हो र अग्रिमेन्ट चाहिँ के हुन्छ तपाईको अग्रिमेन्ट वर्बल पनि हुन सक्छ. एउटा हुन्छ वर्बल अग्रिमेन्ट अर्को हुन्छ तपाईको रिटन अग्रिमेन्ट. सो अग्रिमेन्ट क्यान बी अ वर्बल अग्रिमेन्ट और इट क्यान बी अ रिटन अग्रिमेन्ट. तर हामीलाई के चाहिँ राम्रो हो हाम्रो कम्पनीको लागि रिटन अग्रिमेन्ट ल. सो रिटन अग्रिमेन्ट ल पार्टनरशिपमा जुन चाहिँ रिटन अग्रिमेन्ट हुन्छ त्यसलाई हामी पार्टनरशिप डिड पनि भन्छौं. पार्टनरशिपको रिटन अग्रिमेन्टलाई हामी के भन्छौं पार्टनरशिप डिड भन्छौं. र यो पार्टनरशिप डिड चाहिँ के अरे पार्टनर्सहरुको अथवा पार्टनरशिपको एउटा रिटन अग्रिमेन्ट जसमा टर्म्स र कन्डिसन पार्टनरशिप बिजनेसको टर्म्स र कन्डिसन हुन्छ त्यसमा ल. सो दिस कन्टेन्स द टर्म्स एन्ड कन्डिसन अफ द पार्टनरशिप फर्म or a partnership business. Okay, so तपाईको 2 number भयो agreement. Now let's do the third one, that is unlimited liability. Okay, so third one is your unlimited liability. This is one of the feature of a partnership firm. So partnership को अर्को feature छ unlimited liability. So unlimited liability मा के हुन्छ पार्टनर्सहरुको लायबिलिटी चाहिँ अनलिमिटेड हुन्छ. भन्नुको मतलब सपोज एउटा पार्टनरले बिजनेसमा 300 रुपैयाँ इन्भेस्ट गर्दैछ अथवा भनौं 3000 रुपैयाँ इन्भेस्ट गर्दैछ उसको लायबिलिटी सपोज बर्डन छ 15000 उले इन्भेस्ट गर्दैछ 3000 उसको तर उसको कम्पनीको लायबिलिटी छ 15000. अब यो 15000 रुपैयाँ तिर्नुको लागि उले आफ्नो प्रपर्टी पनि बेच्नु पर्छ. त्यो बिजनेसको पैसा मात्रै हैन त्यो बिजनेसको पैसा सफिसिएन्ट भएन भने तपाईले आफ्नो प्रपर्टी पनि बेचेर अथवा त्यो बिजनेसम्यानले अथवा पार्टनरले आफ्नो प्रपर्टी पनि बेचेर के गर्नुपर्छ यो डेटलाई पे अफ गर्नुपर्छ यो बाँकीलाई तिर्नुपर्छ. त्यसलाई चाहिँ हामी के भन्छौं अनलिमिटेड लायबिलिटी. सो पार्टनरशिपमा जहिले पनि पार्टनर्सहरुको लायबिलिटी चाहिँ के हुन्छ अनलिमिटेड हुन्छ. ओके, सो नम्बर 4. सो फोर्थ वान इज योर लॉफुल बिजनेस. So fourth is your lawful business. So partnership को अर्को फिचर चाहिँ लॉफुल बिजनेस. यसमा के हुन्छ भने पार्टनरशिप चाहिँ हामी कस्तो चीजलाई चाहिँ कस्तो बिजनेसलाई चाहिँ पार्टनरशिप भन्छौं भने जुन चाहिँ बिजनेसमा चाहिँ दुई जना अथवा दुई जना भन्दा बेसी मान्छे हुन्छ उनीहरु एकदमै एग्रीमेन्ट बनाएर उनीहरु के गर्छ बिजनेसलाई क्यारी अन गरेर जान्छन् र उनीहरु प्रॉफिट र लस शेयर गर्छ. तर प्लस त्यो बिजनेस के पनि हुनुपर्छ लॉफुल पनि हुनुपर्छ. यदि त्यो बिजनेस लॉफुल छैन भने त्यसलाई हामी पार्टनरशिप बिजनेस भन्दैनौं ल. सो लॉफुल भन्नुको मतलब चाहिँ के हो लिगल. सपोज तपाई अनि दुई जना साथीहरु एउटा इलिगल चीज फर एक्जाम्पल डकैती थेफ्टमा इन्भल्भ हुनुहुन्छ हैन दुई जना अथवा दुई जना पार्टनर पनि बेसी पार्टनर पनि छ त्यसमा प्लस तपाईले प्रॉफिट र लसेस पनि शेयर गर्ने कुरा गर्नुभयो जति पनि हामीले चोरेको बाडौं भन्नुभयो रे. तर त्योलाई हामी पार्टनरशिप भन्दैनौं. किन भन्दैनौं किनभने त्यो त लफुल हैन त्यो इलिगल हो बुझ्यौ. सो इलिगल कुरालाई हामी पार्टनरशिप भन्दैनौं. त्यो के हुनुपर्छ एकदमै लफुल बिजनेस हुनुपर्छ. लफुल बिजनेस लिगल बिजनेसलाई मात्रै हामी के भन्छौं पार्टनरशिप. ओके, सो इट हैज टु बी अ लफुल बिजनेस. नम्बर 5 is your restriction on transfer of entries. Restriction on transfer of interest. Interest or ownership. So number 5 मा चाहिँ restriction on transfer of interest or ownership.
यो भनेको चाहिँ के हो भने पार्टनरशिप बिजनेसमा तपाईँ सपोज हामी 3 जना पार्टनर छौँ अरे र 3 जना पार्टनरमा कसै एकजना पार्टनर बिमारी छ अथवा उसको केही प्रब्लम छ, उसलाई यो पार्टनरशिप बिजनेस कन्टिन्यू गर्नु छैन र उसले उसको रिप्लेसमा उसले सोच्यो कि म मेरो पार्टनरशिप जुन चाहिँ यो पार्टनरशिप छ, म पार्टनर हो एउटा, मेरो चाहिँ म इन्ट्रेस्ट चाहिँ के गर्छु, मेरो ओनरशिप चाहिँ म अर्को मेरो साथीलाई अथवा मेरो दाजुलाई म ट्रान्सफर गर्छु भनेर सोच्यो भने त्यस्तो चाहिँ हुँदैन। किनभने यहाँ के हुन्छ, विदाउट द कन्सेन्ट अफ अदर पार्टनर्स तपाईँले अरू पार्टनरसँग कन्सल्ट नगरिकन उनीहरूको मर्जी बेगर कसै अरू थर्ड पर्सनलाई तपाईँले आफ्नो इन्ट्रेस्ट अथवा ओनरशिप ट्रान्सफर गर्नु सक्नु हुँदैन। र त्यो चाहिँ 5th one हो, द्याट इज रेस्ट्रिक्सन अन ट्रान्सफर अफ इन्ट्रेस्ट। ओके, so now the next topic after your meaning features, now we'll be doing third one is your types of a partner. So हामी के गर्छौं अब types of a partner. Types of partners. So पार्टनरशिप बिजनेसमा धेरै किसिमको पार्टनर्सहरू हुन्छन् ल। सो पार्टनर्सहरू कस्तो हुन्छ मतलब कोही पार्टनर्स के हुन्छ एकदमै एक्टिभली पार्टिसिपेट गर्ने, बिजनेसमा एक्टिभली पार्टिसिपेट गर्ने, र कोही पार्टनर चाहिँ के हुन्छ एकदमै केही पनि पार्टिसिपेट नगर्ने, खालि मनी कन्ट्रिब्युट गर्ने र ऊ घरमै बस्ने, त्यस्तो खालको पार्टनर्स पनि हुन्छ। कोही पार्टनर कस्तो हुन्छ खालि नेम सेकको लागि हैन, ऊ आफ्नो नेम सेकको लागि मात्रै पार्टनर्स भनेर बुझ्ने, त्यस्तो खालको पार्टनर्स पनि हुन्छ। सो बेसिकली हाम्रो चाहिँ कतिवटा पार्टनरशिपको कतिवटा पार्टनर्स छ भने 6 वटा टाइपको पार्टनर्स छ। ओके, सो फर्स्ट वान is your active partner. First is your active partner. No? So active partner भनेको चाहिँ त्यस्तो खालको पार्टनर जो चाहिँ म्यानेजमेन्टमा एक्टिभली पार्टिसिपेट गर्छ। ओके, एक्टिभ पार्टनर्स आर दोज पार्टनर्स हु टेक एक्टिभली who participate actively in the management of the firm. So management firm को management में एकदमै actively participate गर्ने पार्टनर्सहरूलाई चाहिँ हामी के भन्छौँ, एक्टिभ पार्टनर्स भन्छौँ ल। सो उहाँहरूले चाहिँ क्यापिटल पनि कन्ट्रिब्युट गर्नुहुन्छ र प्रफिट पनि सेयर गर्छ, प्रफिट र लसेस पनि सेयर गर्छ ल। इफ इन केस केही रिस्क छ भने त्यो पनि बियर गर्छ, त्यस्तो खालको पार्टनर्सलाई चाहिँ हामी के भन्छौँ, एक्टिभ पार्टनर ल। अब नम्बर 2 मा आउनु हुँदैछ तपाईको डोर्मेन्ट पार्टनर। डोर्मेन्ट और दुईटा नाम छ, dormant or sleeping partner. So dormant or sleeping partner भनेको चाहिँ यस्तो खालको पार्टनर नामले नै सजेस्ट गर्छ नि, स्लिपिङ पार्टनर त डोर्मेन्ट पार्टनर। त्यो पार्टनर चाहिँ यस्तो खालको पार्टनर जसले चाहिँ तपाईलाई के गर्छ, जसले चाहिँ म्यानेजमेन्टमा एक्टिभली पार्टिसिपेट गर्दैन, उसले खालि मनी कन्ट्रिब्युट गर्छ र उसले आफ्नो सेयर र प्रफिट पनि लिन्छ बिजनेसबाट, तर उसले बिजनेसको कुनै पनि एक्टिभिटिजहरुमा पार्टिसिपेट गर्दैन, म्यानेजमेन्टमा एक्टिभली पार्टिसिपेट गर्दैन ल। त्यस्तो खालको पार्टनरलाई चाहिँ हामी के भन्छौँ, डोर्मेन्ट पार्टनर भन्छौँ। सो नम्बर 3 मा चाहिँ तपाईको नोमिनल पार्टनर। थर्ड वान इज योर नोमिनल Okay, so third one is your nominal partner. So nominal partner भनेको यस्तो खालके पार्टनर जसले चाहिँ न बिजनेसमा उसले एक्टिभली पार्टिसिपेट गर्छ, न उसले बिजनेसमा क्यापिटल कन्ट्रिब्युट गर्छ, न उसले बिजनेसको प्रफिट अथवा लस सेयर गर्छ। ऊ चाहिँ यस्तो खालके पार्टनर जसले चाहिँ आफ्नो नाम मात्रै दिएको हुन्छ, फर द नेम सेक, आफ्नो नाम मात्रै। जस्तै फर इक्जाम्पल कोही एकदमै तपाईको एकदमै भनौँ एकदमै फेमस पर्सनालिटी छ जसले चाहिँ के गर्छ, जसको नाम सबैले सुनेको छ, त्यो मान्छेको नाम मात्रै युज गर्दा हाम्रो कम्पनीलाई फाइदा हुन्छ भने हामी के गर्छौँ, कोही बेला त्यसरी हाम्रो अरू मान्छेहरूको नाम मात्रै लिन्छौँ हैन। त्यसरी यो नोमिनल पार्टनर भन्छ यस्तो पार्टनर जसले चाहिँ आफ्नो नाम मात्रै एउटा पार्टनरशिप फर्ममा नाम मात्रै त्यो एउटा बिजनेसलाई नाम मात्रै दिएको हुन्छ र उसले चाहिँ बिजनेसमा केही एक्टिभली पार्टिसिपेट पनि गर्दैन, उसले बिजनेसमा क्यापिटल पनि कन्ट्रिब्युट गर्दैन र उसले बिजनेसमा प्रफिट र लस पनि सेयर गर्दैन ल। ऊ चाहिँ खालि नामको लागि मात्रै पार्टनर, त्यस्तो पार्टनरलाई हामी के भन्छौँ, नोमिनल पार्टनर। सो फोर्थ वान is your partners by estoppel. Okay, so partners by estoppel भनेको चाहिँ यस्तो खालको पार्टनर जसले चाहिँ के गर्छ, जो चाहिँ एक्चुअलमा हाम्रो पार्टनर होइन त। सो जो चाहिँ पार्टनर होइन तर उसले के गर्छ भने उसको थ्रुबाट कुनै अर्को थर्ड पर्सनले तपाईको बिजनेस जोइन गर्दैछ
ल त्यस्तो पार्टनरलाई चाहिँ हामी के भन्छ पार्टनर्स बाई एस्टोपल उसले चाहिँ आफ्नो वर्ड दिन्छ फर एक्जाम्पल अब यहाँनिर हामी दुईजना कोही छ अरे होइन सो दुईजना छौँ र मैले कोही थर्ड पर्सन मैले भने अरे कि ऊ पनि अमिताभ बच्चन सोचौँ होइन सो अमिताभ बच्चन पनि मेरो पार्टनर हो भनेर मैले भने अरे सो अमिताभ बच्चन पनि यहीँ प्रेजेन्ट हुनुहुन्थ्यो अरे एक्चुअलमा ऊ मेरो पार्टनर होइन तर उसले चाहिँ त्यो मान्छेको छेउमा के भनिदिनुहुन्छ म पनि उसको पार्टनर हो भनिदिनु भयो र त्यो मान्छेलाई के लाग्छ त्यो मान्छेले मलाई चिन्दैन उसले खालि अमिताभ बच्चनलाई चिन्छ सो उसले के गर्छ त्यो अमिताभ बच्चन पनि यहाँको पार्टनर रहेछ भनेर उसले के गर्छ मेरो बिजनेस जोइन गर्छ होइन सो के भयो यहाँनिर उसले फल्स इन्फर्मेसन दिँदैछ त्यो करेक्ट होइन अमिताभ बच्चनले के गर्छ उसलाई फल्स इन्फर्मेसन दिनुहुँदैछ सो त्यसले गर्दा के हुन्छ त्यो पार्टनरले जोइन त गर्छ तर उसको जति पनि अब बिजनेसमा उसको केही लाइबिलिटीहरू छ केही लायबल भयो भने बिजनेसमा गएर भोलिपर्सि केही नराम्रो घटना भयो भने त्यो सबैको लागि को चाहिँ लायबल हुन्छ द थर्ड पार्टनर द्याट इज अमिताभ बच्चन जसले चाहिँ उसलाई भन्दैछ जसको थ्रुबाट भन्दैछ उसले फल्स इन्फर्मेसन दिँदैछ त्यो पार्टनर चाहिँ के हुन्छ लायबल हुन्छ तर त्यस्तो पार्टनरलाई चाहिँ हामी के भन्छौँ पार्टनर्स बाई एस्टोपल जसले चाहिँ आफ्नो वर्डबाट अथवा उसले के गर्छ स्पोकन वर्ड्सबाट उसले के भन्छ कि म पनि यहाँको पार्टनर हो एक्चुअलमा चाहिँ ऊ पार्टनर हुँदैन उसले थर्ड पर्सनले जोइन गरोस् भनेर मात्रै भनेको हुन्छ त्यस्तो खालको पार्टनरलाई चाहिँ हामी के भन्छौँ पार्टनर्स बाई एस्टोपल सो अनदर काइन्ड अफ पार्टनरसिप फर्म अर्को टाइप चाहिँ के छ तपाईँको फिफ्थ वान इज योर पार्टनर्स by holding out. Okay, so partners by holding out. यसमा चाहिँ के हुन्छ भने यो चाहिँ अर्कै खालको यो चाहिँ इट्स लाइक पार्टनर्स बाई एस्टोपल ओन्ली बट द ओन्ली डिफरेन्स इज द्याट हियर इन दिस केस त्यो पार्टनर जो छ थर्ड पर्सन अथवा अमिताभ बच्चन जो मैले भने सो अमिताभ बच्चनले यो केसमा चाहिँ भन्नु हुँदैन म भन्छु अब चाहिँ थर्ड पर्सन छ अमिताभ बच्चन म सो म भन्छु कि ऊ पनि सर पनि अमिताभ बच्चन पनि मेरो पार्टनर हो हाम्रो बिजनेसको भनेर भन्छु त्यतिखेर अब हाम्रो जो अमिताभ बच्चन हुनुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ हि विल निदर डिनाई अर लाइक उसले अप्रुभल पनि दिँदैन हो पनि भन्दैन र उसले डिनाई पनि गर्दैन खालि उभिएर सुनिबस्छ त्यस्तो गर्दा के हुन्छ थर्ड पर्सनलाई लाग्छ कि ऊ पार्टनर नै रहेछ किनभने उसले नो पनि भनेन यस पनि भनेन उसले के अज्युम गर्छ कि ऊ उसको पार्टनर हो भनेर सो त्यस्तो खालको पार्टनर्सलाई चाहिँ हामी के भन्छौँ पार्टनर्स बाई होल्डिङ आउट न उसलाई हामीले के भन्यो एकदमै जेस्चर दिउँ नि तपाईँले एउटा मतलब तपाईँले नभने पनि अब उसलाई के बुझ्छ कि तपाईँ पार्टनर हो भनेर बुझ्छ तपाईँले स्पोकन वर्ड्स अथवा रिटर्न दिनु भएन तर पनि उसले के बुझ्छ कि तपाईँ पार्टनर हो त्यहाँको तपाईँले डिनाई गर्नु भएन त्यो कुरा सो उसले बुझ्छ तपाईँ पार्टनर हो भनेर सो यस्तो खालको पार्टनरसिपलाई चाहिँ यस्तो खालको पार्टनर्सलाई चाहिँ हामी पार्टनर्स बाई होल्डिङ आउट भन्छौँ र यो पार्टनर्स बाई होल्डिङ आउटमा चाहिँ के हुन्छ भने यसमा पनि सेम हो अब त्यो अमिताभ बच्चन जो हुनुहुन्छ उसले अब झुटो जुन चाहिँ उसले डिनाई गरेन त्यसको कारणले गर्दा यो पार्टनरसिप त्यो मान्छेलाई उसको जति पनि लसेसहरू छ बिजनेसमा जे पनि हुन्छ त्यसको लागि को लायक हुन्छ उसले बिजनेसलाई होइन उसले त्यो पार्टनरलाई गएर क्लेम गर्नु सक्छ okay so that person will be liable for all his loss or debt okay so these are the types of partners अब लास्ट पाँचवटा भयो हाम्रो छवटा पार्टनर्स हुन्छ हैन सो लास्ट पार्टनर चाहिँ तपाईको के हुन्छ नम्बर 6 इज माइनर पार्टनर or minor as a partner minor as a okay so minor as a partner चाहिँ तपाईको लास्ट नम्बर 6 नम्बरको पार्टनर चाहिँ माइनर एज अ पार्टनर सो यसमा चाहिँ के हुन्छ भने एनी पार्टनर जसको चाहिँ एज चाहिँ बिलो 18 छ हैन जसको एज चाहिँ बिलो 18 छ त्यस्तो खालको पार्टनरलाई चाहिँ हामी के भन्छौँ माइनर पार्टनर भन्छौँ ल सो त्यस्तो हुनसक्छ कोही बिजनेसमा तपाईँको कोही पार्टनर छ जसले चाहिँ तपाईँको उसले चाहिँ के पनि गर्दैन कि प्रफिट चाहिँ सेयर गर्छ तर क्यापिटल कन्ट्रिब्युसनहरू गर्दैन त्यस्तो पार्टनरलाई चाहिँ हामी के भन्छौँ माइनर पार्टनर स्पेसली उसको एज चाहिँ बिलो 18 इयर्स हुनुपर्छ ल सो जब उसको जब उसको एज 18 इयर्स हुन्छ त्यतिखेर चाहिँ उसले आफै डिसाइड गर्नु सक्छ कि उसले फर्दर त्यो बिजनेसलाई कन्टिन्यू गर्छ कि गर्दैन भनेर ल सो द सिक्स्थ वान इज योर माइनर एज अ पार्टनर सो लेट मी एक्सप्लेन यु अल दिस थिङ्स वान मोर टाइम ल टाइप्स अफ पार्टनरमा फर्स्ट तपाईँको एक्टिभ पार्टनर जसले एक्टिभली बिजनेसमा पार्टिसिपेट गर्छ सेकेन्ड काइन्ड अफ पार्टनर इज यो डोमिनेन्ट अर स्लिपिङ पार्टनर र डोमिनेन्ट र स्लिपिङ पार्टनर चाहिँ के हुन्छ जसले चाहिँ बिजनेसलाई एक्टिभली पार्टिसिपेट गर्दैन ल डोमिनेन्ट र स्लिपिङ पार्टनर चाहिँ यस्तो खालको पार्टनर जसले बिजनेसमा एक्टिभली पार्टिसिपेट गर्दैन म्यानेजमेन्टमा एक्टिभली पार्टिसिपेट गर्दैन उसले खालि प्रफिट लिन्छ उसले प्रफिट इन्जोय गर्छ अनि बिजनेसमा क्यापिटल कन्ट्रिब्युसन गर्छ तर म्यानेजमेन्टमा डिसिजन मेकिङमा एक्टिभली पार्टिसिपेट गर्दैन थर्ड वान चाहिँ नोमिनल पार्टनर सो नोमिनल पार्टनर चाहिँ यस्तो खालको पार्टनर जसले के गर्छ नोमिनल पार्टनरले चाहिँ नाइदर ही विल कन्ट्रिब्युट द क्यापिटल नर ही विल सेयर द प्रफिट एन्ड लसेस अफ द फर्म तर उसले के गर्छ खालि आफ्नो नेम सेकको लागि आफ्नो नाम
युज गर्नु मात्रै दिएको बिजनेसलाई त्यस्तो खालको पार्टनरलाई चाहिँ हामी के भन्छौँ नोमिनल पार्टनर अरूलाई लाग्छ ऊ पनि हाम्रो बिजनेसको पार्टनर हो भनेर तर एक्चुअलमा चाहिँ उसको केही त्यस्तो योगदान हुँदैन उसले खालि नाम मात्रै दिएको हुन्छ ल सो फोर्थ वान इज यो पार्टनर्स बाइ एस्टोपल सो त्यो भनेको चाहिँ कुनै थर्ड पर्सन जो चाहिँ एक्चुअलमा पार्टनर होइन उसले खालि थ्रु वर्डिङ्स उसले के भन्छ ऊ पनि हाम्रो पार्टनर हो भनेर त्यस्तो भनेर उसले चाहिँ फल्स इन्फर्मेसन दिन्छ जसको थ्रुबाट अर्को पर्सनले बिजनेस जोइन गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ पार्टनर्स बाई एस्टोपल ल एन्ड द फिफ्थ वान इज यो पार्टनर्स बाई होल्डिङ आउट यो चाहिँ एस्टोपल जस्तै तर यसमा चाहिँ के हुन्छ त्यो मान्छे बोल्दैन उसले डिनाई पनि गर्दैन ऊ चाहिँ हाम्रो बिजनेसको पार्टनर हो भन्दाखेरि उसले न डिनाई गर्छ त्यो कुरालाई न उसले यस भनेर लिन्छ त्यस्तो हुँदाखेरि पनि के हुन्छ थर्ड पर्सनलाई लाग्छ कि ए ऊ त पार्टनर रहेछ त्यो बिजनेसको सो उसले जोइन गर्छ त्यो टाइममा पनि के हुन्छ त्यस्तो सिचुएसनमा पनि यदि उसले जोइन गर्यो भने बिजनेसमा त्यो मान्छेलाई चाहिँ थर्ड त्यो मान्छे चाहिँ के हुन्छ लायबल हुन्छ ल त्यो बिजनेसमा जे पनि हुन्छ लसेसहरू भयो भने उसले कसलाई क्लेम गर्न सक्छ त्यो मान्छेलाई जसले जसलाई के गरेको थियो जसले उसलाई भनेको थियो कि म यसको पार्टनर हो भनेर त्यो लायबल हुन्छ देन सिक्स्थ वान इज यो माइनर एज अ पार्टनर सो माइनर एज अ पार्टनर चाहिँ जो पनि पार्टनर जसको एज चाहिँ बिलो 18 इयर्स छ त्यसलाई चाहिँ हामी के भन्छौँ माइनर एज अ पार्टनर ओके सो भर्खरै हामीले गऱ्यौँ टाइप्स अफ पार्टनर्स ल सो पार्टनर्सहरू धेरै किसिमको हुन्छ हामीले गऱ्यौँ होइन कोही एक्टिभ हुन्छ कोही डोमिनेन्ट हुन्छ कोही नोमिनल कोही माइनर पार्टनर हुन्छ अब चाहिँ हामीले गर्छौँ टाइप्स अफ पार्टनरसिप यो पार्टनरसिप जुन चाहिँ फर्मै हुन्छ पार्टनरसिप त्यो चाहिँ कतिवटा प्रकारको हुन्छ हेरौँ सो टाइप्स अफ पार्टनरसिप ओके सो पार्टनरसिप चाहिँ बेसिकली तपाईँको 3 टाइपको हुन्छ ल देयर आर 3 टाइप्स अफ पार्टनरसिप थ्री टाइप्सको हुन्छ ओके सो त्यो के हो भने फर्स्ट इज पार्टनरसिप एट विल फर्स्ट के हो पार्टनरसिप एट विल पार्टनरसिप एट विल ओके सेकेन्ड टाइप अफ पार्टनरसिप चाहिँ तपाईँको के हुन्छ पर्टिकुलर पार्टनरसिप सेकेन्ड तपाईँको के हो पर्टिकुलर पार्टनरसिप थर्ड वान तपाईँको के हो लिमिटेड लाइबिलिटी पार्टनरसिप लिमिटेड लाइबिलिटी पार्टनरसिप ओके सो हामीले पार्टनर्स टाइप्स अफ पार्टनर्स गऱ्यौँ अब हामी के गर्दैछौँ टाइप्स अफ पार्टनरसिप सो पार्टनरसिप चाहिँ बेसिकली 3टा टाइपको हुन्छ त्यो के हो भन्दा पार्टनरसिप एट विल पर्टिकुलर पार्टनरसिप एन्ड लिमिटेड लाइबिलिटी पार्टनरसिप ल सो 3टा म विस्तारमा पढाउँदैछु द फर्स्ट लेट मी एक्सप्लेन यु पार्टनरसिप एट विल सो पार्टनरसिप एट विल भनेको यस्तो खालको पार्टनरसिप जसमा चाहिँ जसको चाहिँ एग्रिमेन्ट जुन चाहिँ बनाउँछ हामीले पार्टनरसिप डिड हुन्छ त्यसमा चाहिँ उनीहरूले के गरेको हुन्छ त्यो पार्टनरसिपको ड्युरेसन लाइक फर तिमीले कति वर्षको लागि त्यो पार्टनरसिप गर्दैछौ त्यो ड्युरेसन मेन्टेन गरेको हुँदैन त्यसमा मेन्सन गरेको हुँदैन त्यस्तो खालको पार्टनरसिपलाई चाहिँ हामी के भन्छौँ पार्टनरसिप एट विल ल सो यसमा चाहिँ के हुन्छ तपाईँ हामी बिजनेस जहिले मनपर्छ जबसम्म हामी चाहन्छौँ पार्टनर्सहरू चाहन्छौँ तबसम्म हामी यो बिजनेसलाई कन्टिन्यू गरेर गर्न सक्छौँ ल सो पार्टनरसिप एट विल भनेको चाहिँ यो चाहिँ पार्टनर्सको विलमा डिपेन्ड गर्छ उसले जति लाइक फर इक्जाम्पल यु क्यान कन्टिन्यू द बिजनेस फर 10 इयर्स 20 इयर्स कि 30 इयर्ससम्म कन्टिन्यू गर्न सक्छौ कि नभए तिमीले 1 इयर 2 इयर्समा पनि तिम्रो बिजनेस डिजल्भ गर्न सक्छौ यो पार्टनरसिपमा चाहिँ यसमा चाहिँ कुनै पनि तिम्रो ड्युरेसन दिएको हुँदैन यो 2 इयर्स 3 इयर्सको लागि गरेको भनेर केही मेन्सन गरेको हुँदैन पार्टनरसिप डिडमा ल सो पार्टनरसिप एट विल चाहिँ पार्टनर्समै डिपेन्ड गर्छ कि उसले कतिखेर र कहिले डिजल्भ गर्ने भनेर ल यसमा डिजल्भ गर्ने चाहिँ कस्तो प्रोसेस छ भन्दा सपोज हामी 4-5 जना पार्टनर छौँ र एकजना पार्टनरले चाहिँ उसले सोच्यो अथवा उसले सल्लाह गर्यो कि हामी डिजल्भ गरौँ भनेर र उसले के गर्छ भने उसले एउटा रिटन फर्ममा दिन्छ नोटिस दिन्छ सबै पार्टनर्सहरूलाई कि हामी अब यो फर्म हाम्रो पार्टनरसिपलाई डिजल्भ गरौँ भनेर दिन्छ नोटिस र सबैले अग्री गरेर त्यसलाई के गर्छ डिजल्भ गर्छ त्यस्तो खालको पार्टनरसिपलाई चाहिँ हामी के भन्छौँ पार्टनरसिप एट विल ल यसमा चाहिँ कुनै ड्युरेसन दिएको हुँदैन
Second one is your particular partnership. So second type of partnership चाहिँ हाम्रो के छ particular partnership. यो चाहिँ एउटा कुनै पर्पज लिएर बनाएको एउटा स्पेसिफिक पर्पज लिएर बनाएको पार्टनरशिप हो. यसमा चाहिँ एउटा कुनै भेन्चर हुन्छ. लाइक फर एक्जाम्पल इट क्यान बी कन्स्ट्रक्सन अफ बिल्डिङ, इट क्यान बी कन्स्ट्रक्सन अफ रोड एक्सेट्रा. ल सो यसमा चाहिँ के हुन्छ भने पर्टिकुलर पार्टनरशिपमा चाहिँ जस्तै मैले कन्स्ट्रक्सन अफ बिल्डिङ भने हैन, हाम्रो भेन्चर के हो, हाम्रो काम मेन के छ कन्स्ट्रक्सन अफ बिल्डिङ. सो जस्तो तिम्रो कन्स्ट्रक्सन कम्प्लिट हुन्छ तिम्रो बिजनेस अटोमेटिकली डिजल्भ हुन्छ. ल यो चाहिँ कुनै एउटा स्पेसिफिक प्रपोज लिएर. द थर्ड वान इज योर लिमिटेड लाइबिलिटी पार्टनरशिप. ल सो थर्ड वान नामले नै भन्दैछ नि लिमिटेड लाइबिलिटी. सो लाइबिलिटी यो पार्टनरशिपमा चाहिँ के हुन्छ, यो चाहिँ अलिक भिन्न खालको पार्टनरशिप हो जसमा चाहिँ के हुन्छ पार्टनर्सहरूको लाइबिलिटी चाहिँ लिमिटेड हुन्छ. ल सो लिमिटेड लाइबिलिटी भनेको सपोज मैले 500 रुपिस पे गर्दैछु बिजनेसमा, मैले इन्भेस्ट गर्दैछु 500 रुपिस भने मैले यो बिजनेसमा मेरो लाइबिलिटी कति हुन्छ 500 मात्रै हुन्छ. तपाईले खाली 500 नै पे गर्नुपर्छ. इफ इन केस केही भयो भने तपाईले 500 पे गर्नुपर्छ, त्योभन्दा बेसी पे गर्नु पर्दैन. तपाईको लाइबिलिटी चाहिँ के हुन्छ एकदमै लिमिटेड हुन्छ. ल जस्तै अघि हामीले फर्स्टमा डिस्कस गर्यौं फीचर्स अफ पार्टनरशिपमा अनलिमिटेड लाइबिलिटी, जसमा के भएको थियो पार्टनर्सको लाइबिलिटी चाहिँ एकदमै अनलिमिटेड थियो. उसले आफ्नो पर्सनल प्रपर्टी पनि सेल गरेर बिजनेसको डेब्ट तिर्नु पर्दै थियो हैन. तर यो टाइप अफ पार्टनरशिपमा चाहिँ के हुन्छ लिमिटेड लाइबिलिटी पार्टनरशिपमा चाहिँ तपाईको पार्टनर्सको चाहिँ लाइबिलिटी चाहिँ एकदमै लिमिटेड हुन्छ र उसले यो भन्दा बेसी पैसा तिर्नु पर्दैन. ओके सो उसले के गर्छ, उसले जति 500 इन्भेस्ट गरेको छ 500 नै पे गर्छ. तर के हुन्छ यसको एउटा ड्रब्याक छ लिमिटेड लाइबिलिटी पार्टनरशिपको. त्यो के हो भने यस्तो खालको बिजनेस अर्गनाइजेसनमा इन्भेस्टर्सहरूले पैसा इन्भेस्ट गर्दैन. फर एक्जाम्पल तपाईले लोन निकाल्न चाहनुभयो अथवा केही गर्नुभयो, कसै क्रेडिटर्सहरूकोबाट लोन लिन चाहनुभयो भने यो टाइप अफ बिजनेस अर्गनाइजेसनले त्यस्तो बेसी क्रेडिट वर्दिनेस उनीहरूको हुँदैन, उनीहरूले पाउँदैन किनभने उनीहरूको के छ लाइबिलिटी एकदमै लिमिटेड छ. त्यो कम्पनीजहरूलाई क्रेडिटर्सलाई पनि थाहा हुन्छ उनीहरूले हाम्रो पैसा बादमा गएर उनीहरूको लिमिट यति छ योभन्दा बेसी दिनु हुँदैन भनेर हैन. सो त्यो चाहिँ के हो एउटा लिमिटेड लाइबिलिटी पार्टनरशिप जसमा चाहिँ तपाईको सबै पार्टनर्सहरूको लाइबिलिटी चाहिँ के हुन्छ लिमिटेड. ओके सो लेट मी एक्सप्लेन यू वान मोर टाइम. पार्टनरशिपको तीनटा टाइप छ. फर्स्ट इज योर पार्टनरशिप एट विल. पार्टनरशिप एट विलमा चाहिँ के हुन्छ उनीहरूले ड्युरेसन मेन्सन गरेको हुँदैन पार्टनरशिप डिडमा कतिसम्म गर्छ हामी बिजनेस भनेर. ल यसमा चाहिँ के गर्छ पार्टनर्समा नै डिपेन्ड गर्छ कि उनीहरूले कहिले आफ्नो बिजनेसलाई डिजल्भ गर्छ भनेर. ल उनीहरूको विलमा डिपेन्ड गर्छ. जबसम्म उनीहरूले कन्टिन्यू गर्नु सक्छ उनीहरूले कन्टिन्यू गर्छ. जब उनीहरूलाई लाग्छ कि हामी बिजनेस कन्टिन्यू गर्न सक्दैनौँ भनेर उनीहरूले एउटा नोटिस दिएर चाहिँ के गर्छ त्यो बिजनेसलाई डिजल्भ गर्छ. सेकेन्ड वान इज यो पर्टिकुलर पार्टनरशिप. सो पर्टिकुलर पार्टनरशिप चाहिँ एउटा कुनै प्रपोज अथवा एउटा कुनै स्पेसिफिक प्रपोज लिएर बनाएको अथवा भेन्चर हो यो चाहिँ जसमा चाहिँ के हुन्छ त्यो प्रपोज अब त्यस तपाईँको अब्जेक्टिभ फुलफिल भएपछि तपाईँले के हुन्छ अटोमेटिकली त्यो बिजनेस डिजल्भ हुन्छ. कन्स्ट्रक्सन अफ रोड बिल्डिङ तपाईँको कन्स्ट्रक्सन जस्तो कम्प्लिट हुन्छ त्यस्तै तपाईँको बिजनेस के हुन्छ डिजल्भ हुन्छ. ल यसमा चाहिँ त्यो भेन्चर कम्प्लिट हुने बित्तिकै तपाईँको बिजनेस अटोमेटिकली डिजल्भ हुन्छ. ल थर्ड वान इज यो लिमिटेड लाइबिलिटी पार्टनरशिप. यसमा के हुन्छ लाइबिलिटी पार्टनर्सको एकदमै लिमिटेड हुन्छ जसले गर्दा के हुन्छ पार्टनर्सहरूले जति पे गरेको छ त्यति मात्रै लाइबिलिटी उनीहरूले पे गर्नुपर्छ. ल सो यसमा के हुन्छ यिनीहरूले क्रेडिट वर्दिनेस चाहिँ एकदमै उनीहरूको कम्ती हुन्छ. उनीहरूले ब्याङ्कहरूबाट अथवा क्रेडिटर्सहरूकोबाट त्यस्तो बेसी क्रेडिट पाउने गर्दैन. ल सो दिस मच फर टुडे.